जय मसीह जय मसीह। हजुरहरू सबैलाई स्वागत छ। आजको सेवामा हामी हाम्रो परमेश्वरको उपस्थितिमा छौँ र हाम्रो प्रभु आज हामीसँग बोल्दै हुनुहुन्छ, बोल्न लाग्नु भएको छ। त्यसकारणले आफ्नो हृदयलाई हर प्रकारले परमेश्वरको वचनलाई ग्रहण गर्नको निम्ति तयार पार्न भनेर म आग्रह र अनुरोध पनि गर्दैछु। भर्खरै हामीले गायौँ, हे परमेश्वर तपाईँ बाहेक हाम्रो छैन अरू कोही। सम्पत्तिले कति बेला तपाईँलाई मलाई छोड्छ थाहा छैन। सम्पत्तिले मात्र होइन, श्रीमानलाई श्रीमतीले र श्रीमतीलाई श्रीमानले पनि छोड्छ, होइन? विश्वासयोग्यता नभएपछि पनि छोड्छ, धोका दिन्छ र मृत्युले पनि छोडाउँछ। त्यसकारणले परमेश्वर बाहेक हामीसँग अरू कोही पनि हुनुहुन्न। त्यसकारणले परमेश्वरलाई महिमा होस्। र अहिले हामी परमेश्वरको अनुग्रहमा गएको 12 गते बुधबारको दिन यो नेपाली सुसमाचारीय मण्डली 30औं वर्ष पुरा भएर 31औं वर्षमा प्रवेश गरेको उत्सव बडा हर्ष उल्लासका साथ मनायौँ र हामी धेरै उक्त दिनमा आशिषित पनि भएका थियौँ। प्रशस्तै प्रभुले आशिष दिनुभयो। र अब यसको अर्थ के हो त? यसको अर्थ के हो त? हामीले 30औं वार्षिक उत्सव चाहिँ मनायौँ भने अब यसको अर्थ के हो भन्नुहुन्छ भने अब यो मण्डली केटाकेटी मण्डली छैन। अब आफू हुर्किँदै जाने अवस्था चाहिँ होइन, अब अर्कालाई हुर्काउँदै लाने जिम्मेवारी पायो भनेर बुझ्नुपर्छ, होइन? अब अरूलाई हुर्काउने जिम्मेवारी यो मण्डलीले लिनुपर्छ। त्यसकारण यसैको सिलसिलामा विगत केही हप्तादेखि हामी निरन्तर रूपमा परमेश्वरको महिमाको लागि अब हामी नयाँ तरिकाले जीवन जिएर परमेश्वरको लागि नयाँ तरिकाले सेवा दिनका लागि, नयाँ तरिकाले काम गर्नका लागि हामीसँग नयाँ शक्ति हुनुपर्छ। आज दोस्रो कुरा हामी हेर्दैछौँ, परमेश्वरसँग नयाँ तरिकाले जिउनका लागि र उहाँको निम्ति नयाँ नयाँ खालका कामहरू गरेर उहाँको महिमा यो संसार हाम्रो गाउँटोलमा गर्नका लागि हामीलाई परमेश्वरले नयाँ शक्तिको प्रबन्ध गर्नुभएको छ, व्यवस्था गर्नुभएको छ। अब त्यो नयाँ शक्ति भनेको के हो, त्यसको बारेमा हामी आज हेर्दै बिस्तारै अगाडि बढ्दै जानेछौँ। त्यसकारणले यसका लागि तपाईँहरू सबैलाई म अनुरोध गर्दैछु, परमेश्वरको वचनको एउटा खण्डलाई हामी दुईटा खण्डलाई हामीहरू पढ्नेछौँ र यो दुईटा खण्डबाट चाहिँ नयाँ तरिकाले जिएर नयाँ तरिकाले परमेश्वरको महिमाको काम कसरी गर्दै जाने यसको बारेमा हामीहरू आज अध्ययन गर्नेछौँ। त्यसकारणले हजुरहरू सबैले पल्टाउनुहोस् परमेश्वरको वचनको खण्डलाई, भजन सङ्ग्रहको 46 र दोस्रो तिमोथीको पहिलो अध्यायबाट हामीहरू पढ्नेछौँ। परमेश्वरको निम्ति हामी नयाँ तरिकाले जिउनका लागि परमेश्वरले तपाईँ हामी सबैलाई बोलाउनु भएको हो। अब नयाँ तरिकाले मात्रै जिएर हुँदैन, उहाँको निम्ति नयाँ काम गर्नका लागि पनि तपाईँ म हरेक प्रत्येकलाई उहाँले बोलाउनु भएको हो, चुन्नु भएको हो। अनि उहाँको निम्ति यो संसारमा नयाँ कामहरू गरेर गर्नका लागि परमेश्वरको नयाँ शक्तिको जरुरत, आवश्यकता हामी प्रत्येकलाई, हरेक एकलाई पर्छ। त्यसकारणले यो परमेश्वरको वचनको खण्डमा यसरी लेखिएको छ। राम्रोसँग ध्यान दिएर हामी हेर्नेछौँ र बिस्तारै अगाडि बढ्दै जानेछौँ। अनि त्यसपछि प्रार्थना, यो पढाइ पश्चात प्रार्थना गरेर हामी अगाडि बढ्दै जानेछौँ। भजन सङ्ग्रहको 46 मा तपाईँले हेर्नुभयो भनेदेखि त्यहाँनिर यसै लेखिएको छ,
परमेश्वर हाम्रा संस्थान र शक्ति हुनुहुन्छ। राम्रोसँग ध्यान दिएर बुझ्नुहोस्। म केही बुझाउने प्रयास पनि गरौँला, तर ध्यान दिएर बुझ्नुहोस्। परमेश्वर हाम्रा संस्थान र शक्ति हुनुहुन्छ, सङ्कष्टमा सधैँ हाजिर रहने सहायता। सङ्कष्टमा सधैँ हाजिर रहने सहायता। यसकारण हामी डराउने छैनौँ, चाहे पृथ्वी उथल पुथल होस् वा पर्वतहरू समुद्रको गर्भमा खसुन्, चाहे समुद्र गर्जोस् र फिँज काडोस् र चाहे त्यो उर्लेर आउँदा पर्वतहरू थर्कुन्, परमेश्वर हाम्रा संस्थान र शक्ति हुनुहुन्छ। पुरा यही हो। अब यसको बारेमा हामी एकछिन कुरा गर्नेछौँ। अब अर्को एउटा खण्ड पनि म तपाईँको निम्ति पढेर सुनाइदिँदैछु। दोस्रो तिमोथी 1:6 र 7 नयाँ शक्तिको बारेमा। परमेश्वरको निम्ति नयाँ तरिकाले जीवन जिएर परमेश्वरको निम्ति नयाँ नयाँ सेवाका कामहरू गर्न र गराउनका लागि हामीसँग नयाँ शक्ति हुनुपर्छ। त्यो के हो हामी अहिले हेर्दैछौँ। त्यसै कारण म तिमीलाई याद दिलाउँछु कि मैले तिमी माथि हात राखिदिएर तिमीले पाएका, यहाँनिर एउटा ठुलो अर्थ छ, सुन्नुहोस्। मैले तिमी माथि हात राखिदिएर तिमीले पाएका। परमेश्वरको वरदानलाई प्रज्वलित राख, किनभने परमेश्वरले हामीलाई डरको आत्मा होइन तर शक्ति, प्रेम र आत्मसंयमको आत्मा दिनुभएको छ। अब मेरो प्रश्न, यी दुई खण्ड पढिसकेपछि के तपाईँहरू साँच्चै नयाँ तरिकाले जिएर परमेश्वरको नयाँ शक्ति पाएर परमेश्वरको निम्ति नयाँ काम गर्न तयार हुनुहुन्छ? तयार हुनुहुन्छ? धेरैजना अल्छी रहेछौँ, हात पनि उठेन। हामी तयार छौँ परमेश्वरको निम्ति नयाँ काम गर्न, नयाँ तरिकाले जिएर। हालेलुया। अब म फेरि फर्केर जान्छु सुरुकै खण्डमा है त। अनि यहाँनिर के लेखिएको छ भजन सङ्ग्रहमा भने परमेश्वर हाम्रा संस्थान र शक्ति हुनुहुन्छ। अनि त्यो परमेश्वरको शक्ति भनेको के हो र हामीले हाम्रो जीवनमा कसरी अनुभव गर्ने, यी दुईटा कुरा मात्र आज हेर्नेछौँ छोटकै रूपमा। र मेरो प्रार्थना तपाईँहरू सबैजनाको लागि हिजो अस्तिदेखि आजको लागि के थियो भने, प्रभु तपाईँको वचन सबैको हृदय भित्रसम्म पुग्ने गरिकन तपाईँ आफै बोल्नुहोस्। मेरो भाषा, मेरो शब्द, मेरो बोली, मेरो हावभाव, यहाँसम्म कि यो मेरो तयारी पनि के पनि होइन, तर तपाईँ नै बोल्नुहोस् भनेर म प्रार्थना गरेर आएको छु। र फेरि हामी आज पनि यहाँनिर प्रार्थना गरौँ। तपाईँ प्रार्थना गर्नुहोस्, प्रभु म तपाईँको वचनको निम्ति मेरो हृदय खोल्छु र वचन सुन्दिनँ मात्रै तर वचनलाई ग्रहण गर्छु। आउनुहोस् हामी प्रार्थना गरौँ। परमपिता परमेश्वर, तपाईँ हाम्रो बीचमा हुनुहुन्छ। अनि केवल तपाईँ हाम्रो बीचमा हुनुभएको मात्र होइन, हामी जो जति हो तपाईँको उपस्थितिमा, तपाईँको वेदीमा आएका छौँ, हामी सबैको हृदय भित्रका कुराहरू, शरीरको अवस्था मात्र होइन, हाम्रो हृदय, मन र आत्मिक अवस्था तपाईँ स्पष्टसँग जान्नुहुन्छ। त्यसकारणले तपाईँको निम्ति नयाँ जीवन जिएर, तपाईँको निम्ति नयाँ काम, नयाँ तरिकाले सेवा गर्नको निम्ति हामी प्रत्येकलाई प्रभुले प्रभु बाटोको शक्तिको बन्दोबस्त गरिदिनु भएको हुनाले यस सम्बन्धमा आज हामी अध्ययन गर्दैछौँ। पवित्र आत्मा प्रभु आफ्नो मण्डलीबाट आफ्नो महिमा लिनुहोस् र यो मण्डलीलाई तपाईँ प्रभुको नयाँ तरिकाले सेवा गर्ने मण्डली बनाउनुहोस् भन्दै सबै मिलिकन प्रशंसा साथ तपाईँको वचनलाई ग्रहण गर्न तयारी भएका छौँ। आशिष माग्छौँ सबै मिली यीशु प्रभुको नाउँमा, आमेन। हामीले भर्खरै पढ्यौँ भजन सङ्ग्रह 46 को 1 देखि 3 र दोस्रो तिमोथी 1:6 र 7। यी दुवै ठाउँमा एउटै कुरा लेखिएको छ। अनि त्यो कुरा चाहिँ के हो भने, यदि ख्रीष्ट येशू प्रभुलाई आफ्नो मुक्तिदाता र प्रभु भनेर ग्रहण गरेकाहरू जो जति हामीहरू यहाँनिर छौँ र आफ्नो जीवन उहाँको हातमा सुम्पेकाहरू जो जति छौँ, एकातिर हामी सबैले नयाँ तरिकाले परमेश्वरको निम्ति जिउनै पर्छ, किनभने पुरानो मान्छे हामी होइनौँ, तपाईँ होइन। अर्कोतिर परमेश्वरले तपाईँलाई त्यत्तिकै चुन्नु चाहनु र बोलाउनु भएको होइन, नयाँ तरिकाले उहाँको सेवा गर्नको निम्ति उहाँले नयाँ शक्तिको बन्दोबस्त मिलाइदिनु भएको छ। हो त्यो परमेश्वरले तपाईँ हामी प्रत्येकलाई
मिलाइदिनु, बन्दोबस्त मिलाइदिनु भएको नयाँ शक्तिलाई हामीले ग्रहण गर्नुपर्छ, लिनुपर्छ, आफूमा निहित गर्नुपर्छ। अनि त्यो अनुसार हामी नयाँ शक्तिका साथ जिएर नयाँ सेवा गरेर उहाँको महिमा गर्न सक्छौँ। त्यसकारणले भजन सङ्ग्रह 46ले के भन्छ त भनेदेखि, यहाँनिर तपाईँ हामीले हेऱ्यौँ भनेदेखि, संसारमा अत्यन्तै डरलाग्दा परिस्थिति कुराहरू आउँदैछन्। अत्यन्तै डरलाग्दा कस्तो परिस्थिति आउँछ? चाहे पृथ्वी उथल पुथल होस्, भुइँचालोको कुरा गरे होइन। यहाँ चाहिँ पृथ्वी उथल पुथल भनेको छ। भुइँचालो पृथ्वीको एउटा भागमा मात्रै आउँछ, एउटा क्षेत्रमा मात्रै हल्लिन्छ, हो होइन। तर यहाँ के लेखा छ? पृथ्वी, सिङ्गो पृथ्वीको कुरा यहाँ गरेको छ। यो उथल पुथल हुन सक्छ। त्यति बेला मान्छे कति डराउलान्, कति डराउलान्। चाहे त्यस्तो स्थिति किन नहोस्, चाहे डाँडा पाखा, हिमाल पर्वत सगरमाथा, केटु होइन, के थुप्रै अग्ला अग्ला पहाड हिमालहरू समुद्रको गर्भमा खस्ने दिन पनि आउँछ अरे। यो भन्नुको अर्थ चाहिँ हिमाल भएको ठाउँमा समुद्र बन्न सक्ने अवस्था आउँछ, अनि समुद्र चाहिँ हिमाल जस्तै माथि उठ्ने अवस्था आउन सक्छ। त्यति बेला कस्तो स्थिति आउँछ होला, त्यो अवस्था देख्ने मान्छेहरू कति डराउलान्। अनि चाहे समुद्र गर्जोस् र फिँज काडोस्, र चाहे त्यो उर्लेर आउँदा पर्वतहरू थर्कुन्, मेरो परमेश्वर चाहिँ मेरो शरणस्थान र शक्ति हुनुहुन्छ। त्यति बेला देख्नुभयो रातो अक्षरमा, मेरो परमेश्वर चाहिँ त्यस्तो अवस्था आउँदाखेरिका लागि पनि शरणस्थान र शक्ति हुनुहुन्छ। भनेपछि डराएर लुक्नु पर्दैन, भाग्नु पर्दैन। उहाँ नै तपाईँ नै मेरो शक्ति हुनुहुन्छ। हाम्रो लागि कति सौभाग्यको कुरा, कति आनन्द र आशिषको कुरा। अनि त्यसपछि तपाईँ हामीले अघि न दोस्रो खण्ड पढ्यौँ, परमेश्वरले हामीलाई कस्तो हृदय जीवन दिनुभएको छ अरे? डरको आत्मा होइन, तर तीनवटा कुराको आत्मा अरे। के अरे? प्रेम, शक्ति र आत्मसंयमको आत्मा दिनुभएको छ। त्यसकारणले तपाईँ हामीहरू हरेक सबैलाई परमेश्वरको निम्ति नयाँ तरिकाले जिउन पर्छ। अब तपाईँले उहाँको हातमा आफ्नो जीवन सुम्पिसक्नु भएको हुनाले उहाँको निम्ति नयाँ तरिकाले जिउनु बाहेक अर्को हाम्रो विकल्प छैन। अनि अब नयाँ तरिकाले जिएपछि के त भन्दा, उहाँको निम्ति हामीले नयाँ नयाँ कामहरू गर्न आवश्यक छ। नयाँ तरिकाले जिइसकेपछि नयाँ तरिकाले काम गर्नु, परमेश्वरको काम गर्न आवश्यक छ। हो, त्यसको सम्बन्धमा आज हामीहरू विचार गर्दै अगाडि बढ्नेछौँ र दुईटा कुरा मात्रै गरेर हामी सक्नेछौँ। त्यस कारणले गर्दाखेरि तपाईँले आज यो परमेश्वरको निम्ति नयाँ तरिकाले जिएर अनि परमेश्वरको निम्ति नयाँ कामहरू गर्न सक्षम हुनुभन्दा अगाडि यो कुरालाई बुझ्न पर्यो। जब तपाईँले विश्वासद्वारा प्रभु येशूको हातमा, परमेश्वरको हातमा आफ्नो जीवनलाई सुम्पिनु भयो, तत्कालै त्यही घडी त्यही क्षणदेखि परमेश्वरले तपाईँलाई नयाँ र निश्चित जीवन दिनुभएको छ। आमेन। नयाँ र निश्चित जीवन दिनुभएको छ। अब यो नयाँ र निश्चित जीवन भनेको अब तपाईँ आफ्नो लागि आफैले चिन्ता गर्नु पर्दैन, किनभने हामी विश्वास गर्नेहरू सबै उहाँका सन्तान र स्वर्गीय राज्यका हकवाला अधिकारी उहाँले बनाउनु भएको छ। यो निश्चयता र त्यो हामी प्रत्येकलाई त्यो निश्चयता उहाँले दिइसक्नु भएको छ। अनि जब तपाईँले ग्रहण गर्नुभयो, उहाँलाई आफ्नो जीवन उहाँको हातमा सुम्पिनु भयो, उहाँले हामी प्रत्येकलाई, यसरी ग्रहण गर्ने प्रत्येकलाई नयाँ जीवन दिइसक्नु भएको छ। अनि नयाँ हृदय दिइसक्नु भएको छ, नयाँ मन दिनुभएको छ, नयाँ दर्शन दिनुभएको छ। उहाँले हामी प्रत्येकलाई नयाँ उद्देश्य दिनुभएको छ।
नयाँ सपना, उद्देश्य, चाहना उहाँले दिनुभएको छ। हो, अब यो जे जति पनि तपाईलाई नयाँ तरिकाले नयाँ कुराहरू दिनुभएको छ, ती सबै कुराको अनुभव र अभ्यास गर्नका लागि तपाईसँग परमेश्वरले बन्दोबस्त मिलाइदिनु भएको नयाँ शक्ति हुनु आवश्यक छ। नयाँ शक्ति हुनु आवश्यक छ। कुरा बुझ्नु हो? अब हामी हेर्नेछौँ किन यो प्रकारले नयाँ शक्ति हुनु आवश्यक छ त। त्यसकारणले विश्वासी जीवन, क्रिस्चियन जीवन भनेको केवल एउटा संस्कारयुक्त जीवन मात्र होइन, अथवा संस्कृति अथवा कुनै पनि खालको एउटा परम्पराले डोर्याएको जीवन, निर्देशित गरेको, सञ्चालित गरेको जीवन मात्र नभइकन परमेश्वरको नयाँ शक्तिले डोर्याएको जीवन हो। हालेलुया। परमेश्वरको नयाँ शक्तिले डोर्याइएको जीवन हो भने अब यस्तो जीवन हामीले किन जिउनु आवश्यक छ, हामी त्यो कुरालाई हेर्छौँ। अब यो कुरालाई हेर्नुभन्दा अगाडि तपाईहरुले एउटा कुरा बुझ्न आवश्यक छ। हामी यसरी परमेश्वरमा आउनुभन्दा अगाडि अथवा संसारमा परमेश्वरमा नआएका मानिसहरूलाई प्रभुले कसरी देख्नुहुन्छ त, कसरी देखिराख्नु भएको, फरक छ। यहाँ दृष्टिकोणको फरक, भिन्नताको कुरा हामी गर्दैछौँ। परमेश्वरमा आइसकेका मानिसहरू र परमेश्वरमा आउन बाँकी मानिसहरूप्रतिको हेराइ, दृष्टिकोण परमेश्वरको फरक छ। अब यहाँनिर अहिले हामी हेर्दैछौँ परमेश्वरमा आउन बाँकी मानिसहरूलाई, संसारका मानिसहरूलाई प्रभुले कसरी हेरिराख्नुहुन्छ त, कसरी हेर्नुहुन्छ त। म एउटा परमेश्वरको वचनको खण्ड पढेर तपाईलाई सुनाउँदैछु। रोमी 3 अध्यायको 10 देखि 12 सम्म राम्रोसँग हेर्नुहोस्, सुन्नुहोस्, बुझ्नुहोस्। परमेश्वरले उहाँका नआएका मानिसहरूलाई कसरी हेर्नुहुन्छ त, कसरी बुझ्नुहुन्छ त। धर्मी कोही छैन, तपाईँ औँला भाँच्दै गर्नुहोस् है त, यहाँ कतिवटा कुरा छ। धर्मी कोही छैन, एकजना पनि छैन, बुझ्ने कोही छैन, परमेश्वरलाई खोज्ने कोही छैन। धर्मी कोही छैन, बुझ्ने कोही छैन, परमेश्वरलाई खोज्ने कोही छैन। संसारका मानिसहरू ती सबै, चौथो कुरा, धर्मी कोही नभएको हुनाले र बुझ्ने मानिसहरू कोही नभएको हुनाले र परमेश्वरलाई खोज्ने मानिस पनि कोही नभएको हुनाले तिनीहरू सबै के भएका छन्? बरालिएका छन्। र उनीहरू बरालिएका मात्र होइन, के पनि भएका छन्? बेकममा। बरालिएका, बेकममा। र अनि अर्को तेस्रो कुरा के छ रे? कसैले पनि असल गर्दैनन्। परमेश्वरलाई नचिनेका, नपाएका मानिसहरूले परमेश्वरको दृष्टिमा असल भनेको है, यो मानिसको दृष्टिमा असल भने होइन नि। फेरि अन्यथा नबुझ्नुहोस्। परमेश्वरको दृष्टिमा परमेश्वरले हेर्नु हुँदाखेरि असल, परमेश्वरको निम्ति असल लाग्ने कामहरू गर्ने संसारमा कोही पनि छैनन्। तर तपाईलाई परमेश्वरले चुन्नु भएको, छान्नु भएको र आफ्नो बनाउनु भएको हुनाले उहाँले तपाईहरू हरेकलाई उहाँको निम्ति नयाँ जीवन जिएर, उहाँको निम्ति नयाँ काम गर्न, उहाँको निम्ति नयाँ काम गर्नको लागि तपाईलाई नयाँ शक्तिको बन्दोबस्त त्यस कारणले मिलाइदिनु भएको हो। असल गर्ने एकजना पनि छैन। हो, यो संसारमा, यस्तो संसारमा तपाईँ हामीलाई परमेश्वरले राख्नु भएको हुनाले अब मण्डलीका विश्वासीहरूले नयाँ जीवन जिउनु आवश्यक छ। अनि परमेश्वरको निम्ति नयाँ नयाँ सेवाका कामहरू गर्नु आवश्यक छ। अनि यसका लागि परमेश्वरले हामीलाई बन्दोबस्त मिलाइदिनु भएको नयाँ शक्तिलाई हामीले बुझ्नुपर्छ र ग्रहण गर्नुपर्छ, धारण गर्नुपर्छ। अब यो भनेको के हो आज पनि हेर्नेछौँ र अर्को हप्ता पनि हामीहरू हेर्नेछौँ। अब यो भनेको के हो त? यो भनेको के हो? हामी यसलाई अहिले हेर्छौँ। परमेश्वरले दिनुभएको नयाँ जीवन जिउन यहाँ दुईटा कुरा छ, याद गर्नुहोस् है। परमेश्वरले तपाईलाई नयाँ जीवन दिइसक्नु भएको छ। त्यसकारणले त्यो नयाँ जीवन जिउन र उहाँकै निम्ति नयाँ काम गर्नका लागि तपाईलाई के नभई हुन्न रे?
परमेश्वरले बन्दोबस्त मिलाइदिनु भएको नयाँ शक्ति हो। अब तपाईँ मैले यहाँनिर बुझ्न आवश्यक छ। तपाईले राम्रोसँग ध्यान दिएर बुझ्ने प्रयास गर्नु भएन भने तपाईँ भ्रममा पर्नु होला। त्यसकारणले यो नयाँ शक्ति भनेको तपाईलाई नयाँ जीवन जिउनको लागि र तपाईद्वारा परमेश्वरको महिमाको निम्ति यो संसारमा नयाँ काम गर्नको निम्ति परमेश्वरले आफ्नो शक्तिको बन्दोबस्त मिलाइदिनु भएको छ। तपाईद्वारा यो संसारमा काम गर्ने, परमेश्वरको निम्ति काम गर्ने परमेश्वरको शक्तिलाई चाहिँ नयाँ शक्ति भनिएको हो। भनेपछि अब तपाईले स्पष्ट बुझ्नु पर्यो, हामीले स्पष्ट बुझ्नु पर्यो, हामीसँग मानिससँग पनि, संसारका मानिससँग पनि, हरेक व्यक्तिसँग पनि कुनै न कुनै प्रकारको शक्ति चाहिँ हुन्छ। मानवीय शक्ति, शारीरिक शक्ति, विद्या बुद्धिको शक्ति, ज्ञानको शक्ति, होइन, विभिन्न प्रविधिको शक्ति, योग्यताको शक्ति, शिक्षा दीक्षाबाट आर्जन हुने शक्ति र विभिन्न खालका धनको शक्ति, सबै खालका शक्तिहरू हुन सक्छन्। तर यी संसारका कुनै पनि शक्तिहरूको आधारमा तपाईले कहिले पनि नयाँ जीवन जिउन सक्नुहुन्न, पहिलो कुरा। दोस्रो कुरा, यी संसारका कुनै पनि शक्तिहरूको आधारमा तपाईले परमेश्वरको निम्ति कुनै पनि नयाँ काम पनि गर्न सक्नुहुन्न। त्यसकारणले तपाईलाई परमेश्वरबाटको शक्तिको आवश्यकता छ। यो चाहिँ नयाँ शक्ति हो। अनि यो शक्ति चाहिँ परमेश्वरले नै हामीलाई दिनुहुन्छ। हामीलाई उहाँले दिनुहुन्छ। अब अलिकति गहिरेर अगाडि बढौँ। यही कुरालाई भर्खरै तपाईले जे देख्नु सुन्नुभयो त्यही कुरालाई अलिकति गहिरोसँग, अलिकति गहिरो विचार, गहिरो तरिकाले हेर्दै हामी अगाडि बढ्छौँ। अब यहाँनिर चाहिँ अलिकति गहिरो तरिकाले तपाईलाई बुझाउने प्रयास म गर्दैछु। त्यसकारणले साँच्चीकै गम्भीरतापूर्वक हेर्नुहोस्, ध्यान दिनुहोस्, शब्द शब्दलाई खेलाएर। अनि यो सानो प्याराग्राफमा, सानो यो 5-6 लाइनमा थुप्रै कुराहरू, यो सिडी जस्तै, कम्प्याक्ट डिस्क जस्तै छ। यहाँ यो थोरै यो स्क्रिनमा थुप्रै कुरा छ। अब तपाईँ हेर्नुहोस् अनि सुन्नुहोस् है त। नयाँ शक्ति चाहिँ परमेश्वरले के को लागि दिनुहुन्छ रे? पहिलो वाक्यमा के को लागि दिनुहुन्छ? के को लागि दिनुहुन्छ? परमेश्वरको निम्ति जिउनको लागि परमेश्वरले नयाँ शक्ति दिनुहुन्छ। यसको अर्थ के त भने, जबसम्म तपाईँ परमेश्वरको निम्ति जिउने चाहना, इच्छा, प्रार्थना र आफ्नो हृदय, चाल चलन, चरित्र, व्यवहार र परिवारलाई हामी परमेश्वरको निम्ति जिउँछु भन्ने दृढ निश्चयता छैन भने तपाईले परमेश्वरबाटको नयाँ शक्तिको अभ्यास र अनुभव गर्न पाउनुहुन्न, सक्नुहुन्न। त्यसकारण पहिलो योग्यता तपाईसँग यो हुनु पर्यो, यो दृढ इच्छा चाहना हुनु पर्यो, म परमेश्वरको निम्ति जिउँछु। के हुनु पर्यो? म परमेश्वरको निम्ति जिउँछु। त्यो बलियो अठोट सहितको चाहना, समर्पित जीवन हुनु पर्यो। अनि त्यसपछि म परमेश्वरको काम गरेर उहाँको महिमा गर्छु, दोस्रो योग्यता। अनि बल्ल तपाईले नयाँ शक्तिको अनुभव र अभ्यास गर्न सक्नुहुन्छ। प्रियहरू, परमेश्वरको निम्ति नयाँ जीवन जिउने अठोट हुनु पर्यो, निश्चयता हुनु पर्यो। अनि परमेश्वरको महिमाको निम्ति नयाँ नयाँ सेवाका कामहरू गर्ने निश्चयता र अठोट, यदि यी दुईवटा योग्यता तपाईसँग छ भने तपाईले परमेश्वरबाटको नयाँ शक्तिको अनुभव गर्न सक्नुहुन्छ र अभ्यास गर्न सक्नुहुन्छ। कुरा बुझ्नुभयो? यो दुईवटा कुरा अब तपाईले आफूले आफूलाई विचार गर्नुहोस्, जाँच्नुहोस्। म चाहिँ अबदेखि परमेश्वरको निम्ति जिउने अठोट गर्छु। अनि त्यसपछि म अब परमेश्वरको महिमाको निम्ति नयाँ काम गरेर अगाडि बढ्छु। यी दुईवटा क्षेत्रमा तपाईको अविचलित, कहिले पनि तलमाथि नहुने, कुनै पनि संसार, शरीर र शैतानबाट आउने कुराहरूद्वारा छुटाउने, फुटाउने नगर्ने खालको, त्यो निश्चित खालको निश्चयता जब तपाईमा हुन्छ, परमेश्वरले तपाईलाई आफ्नो शक्ति दिएर अगाडि बढाउनुहुन्छ। यो चाहिँ नयाँ शक्तिको बारेमा हामीले कुरा गरेका हौं। अनि अर्को योग्यता तपाईसँग के हुनुपर्छ त यो नयाँ शक्तिको अनुभव गर्नलाई भने?
परमेश्वरसँग नजिक रहेर परमेश्वरसँग गहिरो सम्बन्धमा रहेर जिउने बानी गर्न पर्छ। यो ज्ञानको कुरा होइन, अब यो बुझ्ने कुरा होइन, बुझेर मात्रै पनि पुग्दैन। परमेश्वरसँग नजिकको र गहिरो सम्बन्धमा रहेर जिउने अभ्यास गर्न पर्छ। क्रिस्चियन जीवन भनेको नलेजको मात्रै जीवन होइन, कोरा ज्ञानको मात्रै जीवन होइन, यो अभ्यास गर्ने जीवन हो, यो प्र्याक्टिकल लाइफ हो, यो रियलिस्टिक लाइफ हो। त्यसकारणले तपाईँ अनि मैले बुझ्नुपर्छ, यदि परमेश्वरको नयाँ शक्तिलाई मैले अनुभव र अभ्यास गर्ने हो भने परमेश्वरसँग नजिकको गहिरो सम्बन्ध राखेर गाँसेर म जिउन पर्छ। त्यो निश्चयता हुनु पर्यो। जो नजिक छन् उनीहरूलाई मात्रै परमेश्वरले आफ्नो शक्ति दिनुहुन्छ, अनुभव गर्न तपाईँ सक्नुहुन्छ। टाढा रहेर सक्नुहुन्न, टाढा रहेर सक्नुहुन्न, सम्भव छैन। अनि अर्को चौथो कुरा यही खण्डमा यहाँनिर छ, राम्रोसँग हेर्नुहोस्। अर्को कुरा परमेश्वरको निम्ति जिउने अठोट गर्नु पर्यो, पहिलो कुरा। दोस्रो कुरा परमेश्वरको निम्ति नयाँ काम गरेर सेवा गर्ने अठोट हुनु पर्यो। तेस्रो कुरा उहाँसँगको सम्बन्धको सामिप्यता, उहाँसँग नजिक रहेर उहाँसँग गहिरो सम्बन्ध राखेर जिउने निश्चयता हुनु पर्यो, त्यो अभ्यास हुनु पर्यो। त्यसकारण मैले भर्खरै भने यो ज्ञानको कुरा होइन, नलेजको कुरा मैले गरे होइन, यो व्यवहारमा उतार्नु पर्ने कुरा। अनि चौथो योग्यता तपाईँ हामीसँग हुनुपर्ने परमेश्वरको वचनको शिक्षा अनुसार जिउनको लागि आफैलाई तयार पार्नुपर्छ। शरीरलाई, मनलाई, विचारलाई, ज्ञानलाई, व्यवहारलाई, परिवारलाई, तपाईँले गर्नुहुने व्यवसायलाई, तपाईँको जागिर पढाइ, सम्पूर्ण कुरालाई परमेश्वरको वचनको शिक्षा अनुसार ढाल्न पर्यो। अनि बल्ल तपाईँले नयाँ शक्तिका साथ नयाँ जीवन जिएर उहाँको महिमा गर्न सक्नुहुन्छ एकातिर भने, अर्कोतिर तपाईँ अनुभव गर्न सक्नुहुन्छ। अनि यस्तो खालको जीवन चाहिँ कुन मितिदेखि कुन मितिसम्म जिउने रे? देख्नुभयो यहाँ, कुन मितिदेखि कुन मितिसम्म यस्तो खालको यो चारवटा योग्यताले निर्देशित जीवन जिउने? बाँचुन्जेल, बाँचुन्जेल, आफूलाई अनुकूल हुन्जेल मात्र होइन प्रियहरू, यस्तो खालको जीवन जिउने मैले भने जस्तो हुन्जेल भन्ने मात्र होइन। घरमा, परिवारमा, मण्डलीमा अथवा अन्य कुनै ठाउँमा मैले भने जस्तै, सोचे जस्तै, चाहे जस्तै, खोजे जस्तै अवस्था रहन्जेल चाहिँ म यस्तो गर्न सक्छु, नत्र होइन भने म गर्न सक्दिनँ भने तपाईसँग नयाँ जीवन छैन, तपाईसँग नयाँ जीवन छैन। किनभने त्यो नयाँ जीवन संसारको कुराद्वारा निर्देशित, नियन्त्रित र सञ्चालित हुँदैन। परमेश्वरको आत्माको अगुवाईद्वारा, परमेश्वरको वचनको शिक्षाको प्रकाशद्वारा तपाईको नयाँ जीवन नियन्त्रित, निर्देशित र सञ्चालित हुनुपर्छ। त्यसकारणले बाँचुन्जेलसम्मको कुरा हामी अहिले गर्दैछौँ। कुन मितिदेखि कुन मितिसम्म भन्ने कुरा पनि छैन। तपाईको हाम्रो भावनात्मक कुराहरूले पनि यो कुरालाई नियन्त्रण गर्दैन। तर तपाईसँग जब यी चारवटा योग्यताहरू छन् र त्यस अनुसार तपाईँ अगाडि बढ्नुपर्ने हुन्छ। अब यो नयाँ शक्ति भनेको के हो त? अन्तमा नयाँ शक्ति भनेको के हो त भन्दा, आफ्नो कामका लागि परमेश्वरले हामीलाई दिनुहुने के रे? कतिवटा कुरा छ। हामीलाई दिनुहुने के हो? उपस्थिति। तपाईँ अनि म माथि राखिदिनुहुने उहाँको बाहुली, उहाँको हात, जोसँग ती चारवटा, यस अगाडिका चारवटा योग्यताहरू छन्, ती योग्यता भएकाहरूलाई परमेश्वरले सदैव निरन्तर आफ्नो उपस्थिति दिनुहुन्छ। त्यसकारण भावनामा नबग्नुहोस्, कल्पनामा नबग्नुहोस्, तपाईको इच्छाको बहावमा नबग्नुहोस्। तर परमेश्वर मसँग हुनुहुन्छ, परमेश्वरको हात म माथि छ, परमेश्वरको साथ मसँग छ। किनभने उहाँ इमानुएल परमेश्वर हुनुहुन्छ। धेरै ठाउँमा उहाँले प्रतिज्ञा गर्नुभएको छ, म तिमीलाई कहिले पनि छोड्ने छैन, त्याग्ने छैन।
उहाँको साथ। नयाँ जीवन जिउने प्रत्येकसँग हुन्छ। अनि उहाँको उपस्थिति, उहाँको बाहुली, उहाँको साथ मात्र होइन, अनि के पनि रहन्छ रे? नयाँ जीवन जिएर नयाँ शक्तिका साथ परमेश्वरको निम्ति नयाँ सेवाको काम गर्नको निम्ति उहाँको सहयोग पनि तपाईलाई हुन्छ। उहाँको सहयोग, कुरा बुझ्नुभयो? अनि उहाँको सुरक्षा पनि तपाईसँग हुन्छ। अनि यो किन त यी सबै कुरा भन्दा तपाईलाई नयाँ शक्ति दिएर नयाँ जीवन जिएर परमेश्वरको निम्ति नयाँ काम गर्नको निम्ति, तपाईलाई परिचालन गर्न, तपाईलाई चलाउन र तपाईद्वारा अरू धेरैलाई यो सेवाको निम्ति चलाउनको निम्ति उहाँले यो शक्तिको बन्दोबस्त गरिदिनु भएको छ। अनि यो शक्ति नै परमेश्वरले दिनुहुने शक्ति भएको हुनाले यही शक्तिलाई हामीले नयाँ शक्ति भनेका हौं। परमेश्वरबाट परमेश्वरको सेवाको निम्ति, परमेश्वरको महिमाको कामको निम्ति परमेश्वरले तपाईँ हामीमाथि अनुग्रह गरेर नयाँ जीवन जिएर उहाँको निम्ति नयाँ काम गर्नको निम्ति परमेश्वरले दिनुहुने यी सबै शक्तिलाई हामीले नयाँ शक्ति भनेका हौं। अनि यो नयाँ शक्ति किन भनिएको त भन्दा अघि नै पनि भने, फेरि पनि दोहोऱ्याइदिन्छु, मानवीय शक्तिको हामीले कुरा गरेका होइनौं, परमेश्वरबाटको शक्तिको कुरा गरेका हुनाले हामीसँग भएको शक्तिलाई पुरानो शक्ति भन्नु पर्यो। मानवीय कुनै पनि प्रयासद्वारा अर्जित शक्तिलाई पुरानो भन्नु पर्यो र परमेश्वरको महिमाको निम्ति उहाँको काम गर्न र गराउनको निम्ति उहाँले तपाईलाई दिनुहुने यी विविध कुरालाई चाहिँ हामीले नयाँ शक्तिको रूपमा कुरा गरेका हौं। अब किन उहाँले यो नयाँ शक्ति दिनुहुन्छ त? दुईवटा खण्डमा यी कुराहरू लेखिएका छन्, तर अलिकति आधारभूत एक दुई शब्द फरक छन्। तर म चाहिँ यो एउटा खण्डबाट मात्रै म तपाईलाई पढेर सुनाउँछु। लुकाको 9 अध्याय, अनि यही कुरा मर्कुसको 3 अध्यायमा पनि लेखिएको छ, तर मैले तपाईलाई भर्खरै जनाए अनुसार लुकाको 9 अध्यायको 1 देखि 3 सम्म र यो मर्कुसको 3 अध्यायको 13 देखि 15 सम्म तपाईले पढ्नुभयो भने वास्तविक यथार्थ कुरा चाहिँ, आधारभूत कुरा चाहिँ उही हो, तर एक दुईवटा शब्द चाहिँ त्यहाँनिर फरक छ। त्यसकारणले म लुकाको 9 अध्याय पढ्दैछु है त। राम्रोसँग हेर्नुहोस्। तब उहाँले 12 चेलाहरूलाई एकसाथ बोलाउनु भयो। सुन्नुहोस् है, एकदमै ध्यान दिएर सुन्नुहोस्। तपाईले अलिकति पनि कुरा गुमाउनु भयो भने त्यसपछिको सबै कुरा गुमाउनु हुन्छ। परमेश्वरले 12 चेलाहरूलाई एकसाथ बोलाउनु भयो, एकसाथ बोलाउनु भयो। परमेश्वरको बोलावटलाई सुनेर उहाँले जहाँ बोलाउनु भयो त्यहाँ गएकाहरूले मात्रै के पाए? र तिनीहरूलाई सबै भूतहरू निकाल्ने र रोगहरू निको पार्ने शक्ति र अधिकार दिनुभयो। अघि नै पावलको खण्ड पनि हामीले पढ्यौं, दोस्रो तिमोथीको 1 अध्यायको 6 र 7। अनि यहाँको खण्ड यो भर्खरै तपाईले पहिलो वाक्यलाई हेर्नुभयो, सुन्नुभयो। दिनुभयो, माफ गर्नुहोस्, दिनुभयो। पावलले पनि के भन्यो? पाएको भनेको छ। यहाँ चाहिँ के भनेको छ? दिनुभयो। त्यसकारणले तपाईसँग हुने, तपाईलाई चाहिने नयाँ शक्ति, परमेश्वरको निम्ति नयाँ जीवन जिउनको निम्ति चाहिने नयाँ शक्ति, परमेश्वरको निम्ति नयाँ सेवाको काम गर्नको निम्ति चाहिने नयाँ शक्ति तपाई आफैले अर्जिने शक्ति होइन, तपाई आफैले संसारबाट कमाउने शक्ति होइन, तपाई आफैले अभ्यास गरेर बनाउने शक्ति होइन, तपाई आफैले प्र्याक्टिस गरेर कमाउने शक्ति होइन। यो शक्ति तपाईलाई परमेश्वरले दिएको हुनुपर्छ। परमेश्वरले दिएको शक्ति हो, परमेश्वरबाट तपाईको निम्ति आउने शक्ति हो। यो दिएको शक्ति हो। बुझ्नुहोस् राम्ररी, यो दिएको शक्ति हो, दिने शक्ति हो। अनि यो चाहिँ परमेश्वरबाट। अनि यो शक्ति तपाई हामी सबैसँग नभई भएको छैन। किन? किनभने तपाई परमेश्वरको छोरा छोरी हुनुहुन्छ। बाउसँग जे छ, बाउको थर छोराछोरीले जन्मिने बित्तिकै पाउँछ, हो होइन? स्वभाव बानी व्यवहार जेसुकै भए पनि होइन, जन्मिने बित्तिकै बाउको थर पाइहाल्छ।
तर यो परमेश्वरको शक्ति तपाईलाई नयाँ जीवन जिएर यो संसारमा परमेश्वरको निम्ति नयाँ काम गरेर उहाँको महिमा गर्नको निम्ति परमेश्वरले बन्दोबस्त मिलाइदिनु भएको यो शक्ति पाउनको निम्ति चाहिँ तपाईँ हामीसँग 4वटा योग्यता हुनुपर्ने कुरा यस अगाडि सुनिसक्नु भएको छ। उहाँले तिनीहरूलाई परमेश्वरको राज्यको प्रचार गर्न यो नयाँ शक्ति र अधिकार किन दिनुभयो? अब सुन्नुहोस् त्यसको स्पष्टीकरण। कारण यहाँ बताइएको छ। पहिलो कारण के अरे? उहाँले तिनीहरूलाई परमेश्वरको राज्यको प्रचार गर्न, यही हो नयाँ काम, परमेश्वरको राज्यको प्रचार गर्न। तपाईलाई परमेश्वरले नयाँ शक्ति दिनुभएको अनुभव भएको छ, तपाईसँग छ भन्ने निश्चयता छ, तर तपाईले परमेश्वरको सेवाको काम गर्नुभएको छैन भने त्यो परमेश्वरले तपाईलाई दिनुभएको नयाँ शक्ति उहाँले फिर्ता लिनुहुन्छ। किनभने त्यो दिएको शक्ति हो। भर्खर हामीले हेर्यौं, त्यो दिएको शक्ति हो। त्यसकारण तपाईले उहाँको राज्यको प्रचार गर्ने अथवा उहाँको महिमाको काम गर्नको निम्ति खर्च गर्नु भएन, चलाउनु भएन, अभ्यास गर्नु भएन, प्रयोग गर्नु भएन र आफैलाई त्यस मुताबिक सम्हाल्नु भएन भने तपाईलाई परमेश्वरले दिनुभएको शक्ति फिर्ता लिनुहुन्छ। फिर्ता लिनुहुन्छ र बिरामीहरू निको पार्न पठाउनु भयो। दोस्रो कारण, शक्ति चिन्ह र आश्चर्य कर्म गर्नको निम्ति तपाईहरू हरेक एकलाई परमेश्वरले आफ्नो शक्ति दिनुभएको छ। दाजुभाइ, दिदीबहिनी, जवान तन्नेरी, छोराछोरीहरू, विद्यार्थी भाइ बहिनीहरू, आज तपाईले बुझ्नुहोस् कि तपाईहरू सबैसँग यो अधिकार छ, तपाईहरू सबैसँग यो शक्ति छ कि येशूको नाममा भूतहरू निकाल्न तपाईहरू सबै सक्षम हुनुहुन्छ। किनभने तपाईलाई परमेश्वरले शक्ति दिनुभएको छ। हालेलुया। तर अभ्यास गर्नुपर्छ। अभ्यास गर्नु, मसँग यो शक्ति छ, मसँग यो अधिकार छ भनेर बट्टामा भित्र राखेर बन्द गरेर राख्नुभयो भने त्यो शक्ति त्यही सकिन्छ, टुङ्गिन्छ। किनभने दुईटा कुराको लागि तपाईँ मलाई परमेश्वरले नयाँ शक्ति दिनुभएको छ। के अरे भन्नुहोस् त? के को लागि? पहिलो कुरा परमेश्वरको के प्रचार गर्न? राज्यको प्रचार गर्न। दोस्रो कुरा के को लागि? भूत आत्माहरू लागेकालाई निको पार्न, छुटकारा दिन, रोगी बिमारीहरू माथि हात राखेर चङ्गाईको दान दिन तपाईलाई परमेश्वरले च्यानलको रूपमा चलाउनको लागि यो नयाँ शक्ति तपाईलाई दिनुभएको छ। दोस्रो कोरिन्थीको 4 र 5 अध्याय पढ्नुभयो भने त्यहाँ लेखिएको छ, यो माटोको भाँडामा परमेश्वरले अनन्त शक्ति राखिदिनु भएको छ ताकि हामीले घमण्ड नगरौं। माटोको भाँडामा किन भनिएको? किनभने माटोको भाँडा यति डेलिकेट हुन्छ, यति जोखिमपूर्ण हुन्छ, थोरै मात्र ठक्कर खाने बित्तिकै, खस्ने बित्तिकै त्यो 2 टुक्रा मात्रै हुँदैन, होइन, झरामझुरुम हुन्छ। हाम्रो शरीर, स्वास्थ्य, जीवनको अवस्था त्यही हो, तुलना हो यो भने। यस्तो स्वास्थ्य शरीर जीवन धारण गरेका परमेश्वरका मानिसहरूलाई परमेश्वरले आफ्नो नयाँ शक्तिले भर्नु भएको छ। हामी खुसी भएर त्यसलाई चलाउनु पर्छ कि पर्दैन? अब त्यसलाई चलाउनु पर्छ। लुकाएर राख्ने, बन्द गरेर राख्ने, ताला लगाएर राख्ने होइन, त्यसलाई चलाउनु पर्छ। त्यसकारणले तपाईँ जहाँ रोगी बिरामी भूत लागेका मान्छेहरूको बारेमा सुन्नुहुन्छ, जानकारी पाउनुहुन्छ, येशूको शक्तिमा तपाईँ जानुहोस्, घोषणा गर्नुहोस्। तपाईँको प्रार्थनाले त्यो व्यक्तिले मुक्ति पाउँछ, छुटकारा पाउँछ, निको हुन्छ, नयाँ जीवन पाउँछ। अनि तपाईलाई थाहा छ यो दुईटा कुरा अत्यन्तै अन्तर सम्बन्धित छ। परमेश्वरको राज्य र शक्ति चिन्ह र आश्चर्य कर्म भन्ने कुरा अत्यन्तै अन्तर सम्बन्धित छ। परमेश्वरको राज्यको प्रचार यो संसारमा गर्नको लागि शक्ति चिन्ह अनि आश्चर्य कर्मद्वारा प्रमाणित हुन पर्छ। अनि बल्ल परमेश्वरको राज्य त्यहाँ आएको छ र छ भन्ने कुरा मानिसहरूले अनुभव गर्न सक्छन्, देख्न सक्छन्। उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरूको यात्रामा आफ्नो साथमा केही नल्याऊ, न लौरो, न झोली, न रोटी, न पैसा, न त 2 जोर दाउरा साथमा होस्। यो भने के? यो किन भनिएको? प्रभु यीशुले किन भन्नुभयो यस्तो? भने तपाईँ परमेश्वरको राज्यको प्रचार गर्नका निम्ति अनि
त्यो भूत आत्मा दुष्ट आत्मा लागेका रोगी बिमारीहरूलाई निको पार्न छुटकारा क्षमा दिनको निम्ति जब तपाईँ अगाडि बढ्नुहुन्छ, अघि सर्नुहुन्छ, तपाईँसँग मानवीय शक्ति भएर पुग्दैन, मानवीय योजना इच्छा भएर पुग्दैन, सांसारिक र मानवीय तालिम र योग्यता भएर पुग्दैन, तपाईको दिमागमा संसारका कुरा ज्ञान बुद्धि योग्यता पढाइले भरेर पुग्दैन। तपाईसँग परमेश्वरको साथ हुनुपर्छ, तपाईसँग परमेश्वरको हात हुनुपर्छ, तपाईसँग परमेश्वरको उपस्थिति हुनुपर्छ। यही हो नयाँ शक्ति, यही हो नयाँ शक्ति, जहाँ परमेश्वरको साथ हुन्छ अनि यसद्वारा परमेश्वरको काम हुन्छ अनि परमेश्वरको राज्य त्यहाँ आउँछ अनि परमेश्वरको राज्य त्यहाँ आउँछ। त्यसकारणले अब करिब अन्तमा आजको मुख्य कुरालाई हामी विचार गरेर प्रार्थना गर्नेछौँ। धेरै गहिरो कुरा, धेरै ठुलो कुरा तपाईले आज सुन्नु भएको छ। त्यसकारणले अघि नै सुरुमा भनेको कुरालाई दोहोर्याउँदै नयाँ कुरालाई जोड्दैछु। म परमेश्वरको निम्ति जिउन र उहाँको महिमाको सेवाको काम जो शक्ति चिन्ह आश्चर्य कर्महरूद्वारा हामीले गर्न सक्छौं, त्यसको निम्ति तपाईलाई परमेश्वरले हरेकलाई तयार पार्नु भएको छ। त्यसकारणले डराउनु आत्तिनु पर्दैन। बोक्सी लागेको मान्छे नाच्छ, गाउँछ, कराउँछ, उफ्रिन्छ, अनेक गर्छ, तर तपाईले त्यति बेला याद गर्नुपर्छ, तपाईको मन हृदय त्यति बेला यो कुराद्वारा निश्चित हुनुपर्छ कि मसँग स्वर्ग पृथ्वीका परमेश्वर हुनुहुन्छ, म माथि परमेश्वरको बाहुली छ र मेरो साथमा परमेश्वर हुनुहुन्छ भन्ने निश्चयता तपाईसँग हुनुपर्छ। त्यसकारणले परमेश्वरको राज्य भनेको रुपियाँ पैसाले हुँदैन, पैसाले गर्ने काम होइन परमेश्वरको सेवा। बुझ्नुहोस्, आज संसारमा धेरै मान्छेहरूले पैसा भयो भने परमेश्वरको काम हुन्छ, नत्र हुँदैन। पैसा भएपछि परमेश्वरको राज्य बढ्छ, मण्डली सुरु हुन्छ, मण्डली बढ्छ भन्छन्। यो गलत कुरा हो प्रियहरू। आज तपाईले बुझ्नुहोस्, तपाईसँग परमेश्वरको साथ हुनुपर्छ। पैसा होइन, सम्पत्ति होइन, मानवीय योजना र शक्ति पनि होइन, र संसारले दिएको अधिकार र सामर्थ्य पनि होइन, तर सधैँ उहाँको उपस्थिति तपाईको साथमा हुनुपर्छ अनि बल्ल तपाईद्वारा परमेश्वरको काम हुन्छ। तपाई जहाँसुकै जानुहोस्, जहिलेसुकै जसोसुकै अवस्थामा किन नपर्नुहोस्, सदैव उहाँको उपस्थिति तपाई सँगसँगै भएको जब निश्चयता हुन्छ, तपाईद्वारा परमेश्वरले ठुला ठुला काम गर्नुहुन्छ। जहाँ तपाईद्वारा परमेश्वरको काम हुन्छ, त्यहाँ परमेश्वरको राज्य आयो, त्यहाँ परमेश्वरको राज्य आयो। अनि यसरी परमेश्वरको राज्य ल्याउनको निम्ति यो संसारमा विभिन्न ठाउँमा, विभिन्न गाउँमा, विभिन्न सहर बजारमा परमेश्वरको राज्य ल्याउनको निम्ति तपाईहरु प्रत्येकलाई चुन्नु भएको हो। यसकारण त्यही प्रकारले तपाई अनि म जिउनु आवश्यक छ। त्यही प्रकारले, त्यसका नलेज मात्र भएर पुग्दैन, यी कुराहरु यहाँ दिमागमा खोपडीमा थुपारेर मात्रै पुग्दैन। मैले तपाईलाई भन्दै आएको छु, भर्खरै पनि सुन्नुभयो, एउटा शब्द मैले निरन्तर प्रयोग गरेको छु, त्यो के हो भने अभ्यास। अभ्यास अनि अभ्यास पछि बल्ल अनुभव हुन्छ, उल्टो कहिले पनि हुँदैन। अभ्यास पछि परमेश्वरको नयाँ शक्तिको अनुभव हुन्छ। त्यसकारणले गर्दा तपाईले यो प्रकारको जीवन जिउनु पर्यो। अब सिकेर पुग्दैन, सुनेर मात्र पुग्दैन। त्यसकारण हामीले अघि नै सुरुमै प्रार्थना गर्यौं, परमेश्वरले जे भन्नुहुन्छ त्यसलाई ग्रहण गर्नुहोस्। मैले सुन्नुहोस् भने छैन, ग्रहण गर्नुहोस्। किनभने जब तपाईले ग्रहण गर्नुहुन्छ, आफ्नो बनाउनुहुन्छ, अंग्रेजीमा भन्छ इन्टरनलाइज भनेर, यहाँ भित्र राखेर त्यो अनुसार जब जिउन थाल्नुहुन्छ, तपाईले परमेश्वरको निम्ति ठुला ठुला काम गर्न सक्नुहुन्छ। तपाई कसैले पनि नसोच्नुहोस् म गवार, मैले पढाएको छैन, लेखाएको छैन, बुझाएको छैन, मैले मिलाएर ठिक्क चिरी च्यात्तसँग कुरा गर्न जाने छैन, मलाई आउँदैन, ठिक कुरा पनि राम्ररी प्रस्तुत गर्न बुझाउन आउँदैन, अनि मलाई मान्छेको अगाडि कुरा गर्न आउँदैन, डर लाग्छ, लाज लाग्छ। होइन, परमेश्वरले तपाईलाई के को आत्मा दिनु भएको छ अरे? प्रेम, शान्ति र प्रेम र शक्ति र आत्मसंयमको आत्मा दिनुभएको छ, दिनुभएको छ। दिनु होला भनिएको छैन, दिनुभएको छ। हो, त्यसकारण अभ्यास गर्नु पर्यो। अब अन्तमा दुईटा कुरा तपाईले राम्रोसँग बुझ्नुहोस् अनि हामी प्रार्थना गरेर सक्छौं।
दुईटा कुरालाई राम्ररी बुझ्नुहोस्। यी सबै कुरा आज तपाईले जे जति सुन्नुभयो परमेश्वरको वचनद्वारा नयाँ शक्तिको सम्बन्धमा, यसका लागि यदि तपाईँ आफै विश्वस्त र निश्चित हुनुहुन्छ मसँग परमेश्वरको नयाँ शक्ति छ भने हालेलुया, प्रभुलाई धन्यवाद दिनुहोस्। तर अभ्यास गर्दै अगाडि बढ्नुहोस्। तपाईसँग निश्चयता छ मनमा, तर चुप लागेर लुकाएर राख्नु भएको छ, अभ्यास गर्नु भएको छैन भने त्यो बढ्दैन र त्यसले परमेश्वरको राज्यको वृद्धि विस्तार पनि गर्दैन। त्यसकारणले तपाईले अभ्यास गर्नु पर्यो र यसका लागि तपाईले आज परमेश्वरसँग दुईटा कुराको लागि प्रार्थना गर्नुपर्छ। पहिलो कुरा, उहाँसँग बलियो र नजिकको सम्बन्ध गाँसेर उहाँको वचन अनुसारको जीवन जिउने अठोट गर्नुहोस्। म चर्चमा गएको छु, भइहाल्यो नि, कति चाहियो यिनीहरूलाई मैले सुनेको छु क्या, म चर्चमा गइरहेको छु क्या रे, भनेको कुरा अराएको कुरो गरिरहेको छु क्या रे, कति चाहियो होइन। तपाईलाई यो संसारमा परमेश्वरको राज्य वृद्धि विस्तारको निम्ति चुन्नु भएको हो। हरेकलाई, प्रत्येकलाई, मसिना नानी बाबुदेखि लिएर वृद्ध वृद्ध आमा बुवा सबैलाई पनि परमेश्वरले आफ्नो राज्यको वृद्धि विस्तारको निम्ति चुन्नु भएको हो। त्यसकारणले यो कुरा यदि तपाईको जीवनमा अनुभव र अभ्यास गर्न चाहनुहुन्छ, अभ्यास र अनुभव गर्न चाहनुहुन्छ भने तपाईले निश्चित गर्नु पर्यो, अब उपरान्त मेरो परमेश्वरसँग म नजिक रहेर जिउँछु, बलियो सम्बन्ध राखेर जिउँछु अनि उहाँको वचनको शिक्षामा नमिल्ने तरिकाले मेरो जीवन म जिउँदिन। तपाईँ तयार हुनुहुन्छ यसरी प्रार्थना गर्न आज? जब तपाईले यसरी प्रार्थना गर्नुहुन्छ निश्चयताका साथ, भित्र कुनै पनि तुक र तुष्टितोपना नराखिकन, म हे प्रभु अब तपाईसँग नजिक रहेर जीवन जिउँछु, तपाईसँग बलियो सम्बन्ध राखेर जीवन जिउँछु, म तपाईको वचनको शिक्षा अनुसार अब जीवन जिउँछु भनेर जब तपाईले निश्चयताका साथ समर्पणको प्रार्थना गर्नुहुन्छ प्रियहरू, तपाईहरु सबैलाई तपाईसँग जे जस्तो जे जति कमी कमजोरी भए तापनि तपाईलाई उहाँको शक्तिले चलाउन थाल्नु हुनेछ। उहाँको शक्तिले चलाउन थाल्नु हुनेछ। यो तपाईको ज्ञान र बुद्धि, तपाईको तर्क वितर्क, रिजन र लजिक भन्दा पनि धेरै परसम्म पुर्याएर प्रभुले तपाईलाई चलाउन थाल्नु हुनेछ जब तपाईले यसरी प्रार्थना गर्नुहुन्छ। दोस्रो कुरा, म अब नयाँ तरिकाले जिएर उहाँको नयाँ नयाँ सेवाका कामहरू गर्दै म अगाडि बढ्छु भन्ने निश्चयता तपाईसँग हुनु पर्यो। कुरा बुझ्नुभयो? म अब नयाँ तरिकाले जिएर उहाँको नयाँ तरिकाले सेवा गरेर उहाँको महिमाको निम्ति उहाँको साथ सहयोग समर्थन लिएर त्यो अनुभव गरेर परमेश्वरबाटको नयाँ शक्तिको अभ्यास अनुभव गरेर म अगाडि बढ्छु भनेर हामी आज प्रार्थना गरौँ। हामी सबैले प्रार्थना गरौँ, किनभने व्यवस्था छ, प्रबन्ध छ, उहाँले सबैको निम्ति यो राखिसक्नु भएको छ। त्यसकारण तपाईले प्रार्थना गरेर ग्रहण गरेर अनि त्यो अनुसार जिउन थाल्नु पर्यो। अनि तपाईबाट परमेश्वरले नयाँ नयाँ कामहरू गर्नुहुनेछ। प्रियहरू, तपाईले कहिले पनि नभन्नुहोस् म गरिब छु, मेरो कमाई छैन, मलाई सबैले राम्रो हिसाबले हेर्दैन। त्यो तपाईको चिन्ता होइन, त्यो तपाईको निम्ति परमेश्वरको चिन्ता हो त्यो। त्यसकारणले तपाईको चिन्ता चाहिँ म परमेश्वरसँग नजिक रहेर बलियो सम्बन्ध राखेर उहाँको वचनको शिक्षा अनुसारको जीवन जिउँछु भनेर प्रार्थना गरौँ। अनि दोस्रो कुरा, म उहाँको महिमाको निम्ति नयाँ तरिकाले सेवा गरेर अब बाँकी जीवन जिउँछु भनेर हामी प्रार्थना गरौँ। हामी प्रार्थना गरौँ। यो प्रकारले जब हामी प्रार्थना गर्छौँ हामी सबै परमेश्वरको सेवामा अगाडि बढ्दै जान सक्छौँ। प्रियहरू, त्यसकारण यो दुईटा कुरालाई आज तपाईले याद गर्नुहोस्। हामी यसको सम्बन्धमा थोरै कुरा अर्को हप्ता पनि हेर्नेछौँ, तर आज चाहिँ यो कुरा निश्चित रूपमा बुझ्नु पर्यो। यो कुरा निश्चित रूपमा बुझ्नु पर्यो कि मलाई परमेश्वरले नयाँ जीवन जिएर उहाँको नयाँ तरिकाले सेवा गर्नका लागि नयाँ शक्तिको बन्दोबस्त,
परमेश्वरले मेरो निम्ति मिलाइसक्नु भएको छ। त्यसकारणले म प्रभुको छोरा प्रभुकी छोरी भएर उहाँको सन्तानको रूपमा अब नयाँ जीवन जिउँछु, पुरानो कुराहरूलाई म त्याग्छु र परमेश्वरको नयाँ शक्तिको अनुभव र अभ्यास गरेर अनि म परमेश्वरको नयाँ नयाँ सेवाको काम गर्दै अगाडि बढ्छु भनेर तपाईँले आज प्रार्थना गर्नुहोस्। चाहे स्कुल कलेजमा पढ्ने भाइ बहिनीहरू किन नहुनुहोस्, तपाईँले आज यो अठोट गर्नुभयो भने तपाईँको क्लासबाट नै परमेश्वरले तपाईँद्वारा नयाँ कामको थालनी गर्नुहुनेछ। तपाईँ आफै छक्क पर्नुहुन्छ। तपाईँ मजदुरको रूपमा कतै काम गर्दै हुनुहुन्छ भने त्यहाँ पनि तपाईँद्वारा परमेश्वरले नयाँ काम गर्ने योजना बनाउनु भएको छ। तपाईँलाई चलाउनको निम्ति उहाँ तयार पार्दै हुनुहुन्छ। तपाईँ कुनै ठाउँमा जागिर गर्दै हुनुहुन्छ भने तपाईँले जागिर गर्ने ठाउँमा पनि परमेश्वरले नयाँ तरिकाले तपाईँद्वारा काम गरेर उहाँको राज्यको वृद्धि विस्तार गर्ने योजनाको बन्दोबस्त गरिसक्नु भएको छ। तपाईँ गाउँ टोलमा बस्नुहुन्छ, कतै केही काम गर्नुहुन्न, समाजमा मानिसहरूसँग धेरै मानिसको बीचमा रहन पर्दैन, तर तपाईँ आफ्नो गाउँ टोलमा बस्नु भएको छ भने तपाईँको छिमेकीहरूका बीचमा पनि तपाईँद्वारा परमेश्वरले नयाँ काम गर्न खोजिराख्नु भएको छ। त्यसकारणले आउनुहोस् हामी प्रार्थना गरौँ। तपाईँद्वारा अब प्रभुले नयाँ कामको थालनी गर्न लाग्नु भएको छ। प्रियहरू, निश्चिन्त हुनुहोस्, निर्धक्क हुनुहोस्, विश्वस्त हुनुहोस् अनि प्रार्थनाद्वारा आफूलाई समर्पण गरेर परमेश्वरले तपाईँद्वारा गर्न लाग्नु भएको नयाँ कामको निम्ति तपाईँले आफैलाई तयार गर्नुहोस् अनि तपाईँलाई परमेश्वरले चलाउनुहुन्छ। म बडो निचा काम तल्लो स्तरको काम गर्ने मान्छे भनेर नसोच्नुहोस्। अनि तपाईँ म एकदम माथिल्लो स्तरको काम गर्ने, म एकदम पब्लिक फिगर हुँ, मलाई दुनियाँ सबैले चिन्छन्, सेलिब्रिटी जस्तो मान्छे हो भनेर घमण्ड पनि नगर्नुहोस्। त्यहाँ पनि तपाईँलाई परमेश्वरले चलाउनुहुन्छ यदि आजको परमेश्वरको वचनको शिक्षा अनुसारको जीवन जिउनु भयो भने। आउनुहोस् हामी प्रार्थना गरौँ। हामी सबै मिलेर प्रार्थना गरौँ। प्रभुले आज तपाईँहरू प्रत्येकको हृदयभित्र खोतल्दै हुनुहुन्छ। तपाईँहरू सबैको हृदयभित्र खोतल्दै हुनुहुन्छ कस्तो खालको कुरा खेलाउँदै हुनुहुन्छ, राख्नु भएको छ भनेर। तर ती सबै कुराबाट तपाईँलाई जोगाएर पन्चाएर सुरक्षित राखेर परमेश्वरले तपाईँलाई नयाँ शक्ति दिनु भएर, नयाँ जीवन दिनु भएर उहाँका नयाँ काम गर्नको निम्ति अब तपाईँलाई तयार पार्दै हुनुहुन्छ। प्रियहरू, अब